काठमाडौँ महानगरपालिकाले गरेको कामलाई 100% सहयोग गर्छौँ, यसमा दुई मत छैन। तर हाम्रो चलचित्र उद्योग पनि एउटा उद्योग हो नि त, उद्योगमा पनि हिजोदेखि चल्दै आएको चलन चल्ती हो नि त यो, भनेपछि फ्याक्टै होइन, पोस्टर पाउनु पर्दैन, अब पोस्टर सिस्टमेटिक ढङ्गले पाउनुपर्छ क्या। हामी सफा गर्दै जाने, पखाल्दै जाने, फेरि अर्को पछिल्लो चाहिँ टाँस्दै जाने, यो कतिन्जेल चल्ने हो, त्यस कारण यसको अन्त्य हुनुपर्छ। उहाँले अर्को कुनै वैकल्पिक उपायहरू सोच्नु जरुरी छ। पहिलोचोटिलाई तपाईँलाई म 50,000 जरिमाना गराउँछु, अहिलेको चाहिँ 2,00,000 नगराउँ भने तपाईँले रिलाइज गरिसकेको कारणले गर्दाखेरि फर्स्ट स्टेप यही बगान मात्रै यो चलचित्र उद्योगमा टालेको होइन नि सर, योभन्दा अगाडि टालेको थिएन रे सर, योभन्दा अगाडि अहिले पनि होइन। हामी त फिल्म त हेर्नुहोस् नेपाली फिल्मलाई सबैले माया गर्नलाई अनुरोध गर्न चाहन्छौँ। म पनि पछि टाइम मिलाएर हेर्ने विचार गरेको छु। त्यो फिल्मको कुरा एउटा भयो, यो जुन फोहोर बनाउने सर फोहोर बनाउने विज्ञापन जन्ने चिजलाई चाहिँ यो चाहिँ माफी हुँदैन। यदि साँच्चै नै सबै डिजिटल प्लेटफर्मबाटै हुने भयो, आज हलिउड बलिउडको पनि पोस्टर किन बनेर आउँथ्यो र सर, होइन यो त नेपालको भित्तामा आज फोहोर देखिएको हो सर। तर यस्तो पोस्टरहरू छ नि इन्डियामा पनि टाल्छ क्या सर, म अस्ट्रेलियामा पनि टाल्छ क्या सर, तर त्यहाँ एउटा सिस्टमेटिक छ क्या। उहाँलाई हामी कार्यालयमा लिएर आएको छौँ र उहाँलाई नियमअनुसार हामी जरिवाना पनि गर्छौँ। र अब उपरान्त यस्तो कुनै पनि हामी नेपाली चलचित्र माया गर्नुपर्छ, माया नै गर्छौँ, त्यो कुरा छँदैछ। तर यस्तो सरलाई कुरूप हुने खालको विज्ञापन जन्य सामग्री टाँच्न चाहिँ निषेध गरिएको छ। हामी पटक हामी चाहिँ भनेका छौँ होइन, मिडिया मार्फत भनेका छौँ, सूचना निकाय तै पनि काठमाडौँको विभिन्न ठाउँमा चाहिँ यो कुरो हुने गरी पोस्टर ट्रान्सफर त राम्रो भएन सर। यो चाहिँ फेरि वास्तवमा फेरि म चाहिँ एउटा वितरक भयो, वितरकको पार्ट भनेको चाहिँ के हो भनेदेखि खास सिनेमा मिलनमा योसँग जोडिएको यो पनि पार्ट एउटा पार्ट रहेछ। तर के चाहिँ हो भनेदेखि सधैँदेखि चलिएको आएको भएर यो होला, तर हजुरको जुन अभियानमा हाम्रो उद्योगले साथ दिनुपर्छ दुई मत छैन। तर योसँग मैले एउटा चाहिँ हजुरलाई आज यो चलचित्र उद्योगको एउटा आज तपाईँसँग यसरी भन्ने एउटा सन्दर्भ जोड्यो, यो सम्पूर्ण चलचित्र उद्योगको नेतृत्वमा त हजुरलाई एउटा चाहिँ मैले के आग्रह गर्नुहुन्छ, यो सहर सुन्दरतामा हामी कुनै पनि हजुरहरूको कार्यमा कुनै पनि हामीले सहयोग गर्न तयार छौँ। तर हजुरहरूले एउटा मेरो अनुरोध चाहिँ यदि मिल्छ भने है सर, काठमाडौँ नगरपालिकाबाट मिल्छ भने अब व्यवस्थित कसरी गरिदिनु त, जस्तो यो त फेरि के छ भने तपाईँलाई थाहा छ प्रत्येक हप्ता हाम्रो फिल्म चलिरहेको हुन्छ, फिल्मको फेरि एउटा एक खालको मिडिया सोसियल मिडियामा आउने या मिडिया मार्फत जाने एउटा पाटो छ, यो पनि सधैँ चल्दै आएको भएर यो अर्को पाटो भएको भएर चाहिँ यसलाई हजुरहरूले कसरी केही न केही त प्लान त सोच्नुभएको होला, एउटा व्यवस्थित गरिदिनु भयो त्यो अनुसारले। यस्तो कुरा के हो भने महानगर क्षेत्रभित्र कुनै पनि हालतमा चाहिँ पर्चा पम्प्लेट पोस्टर ब्यानर प्रतिबन्ध छ होइन, यो पनि तपाईँको चाहिँ यो सर्वोच्च अदालतमा चाहिँ 1970 सालमा चाहिँ वातावरणीय हिसाबले चाहिँ यो राख्नु हुँदैन भनेर चाहिँ कुनै व्यक्तिले मुद्दा हालेको छ र अदालतले पनि यो चाहिँ कुनै हातमा कडाइका साथ लागू गर्नु नदिनु भनिएको हो सर। त्यो कुरालाई लिएर महानगरले अहिले विशेष रूपमा चाहिँ यो सहर कुरूप नहोस्, सहरका चाहिँ आफै महानगर कतिपय ठाउँ रङ लगाइदिएको छ, अनि त्यो पोस्टर हामीले त कतिपय ठाउँमा हाम्रो प्रहरी लगाएर तपाईँको चाहिँ पोस्टरहरू टाँसिरहेको छौँ, जेट मिसिन लगाएर तपाईँको सफा गरिदिएको छौँ हामी पटक भन्यो भने अस्ति नै यो हाम्रो छक्का पन्ध्र कति 4 कि 5 कि कतिमा चाहिँ हाम्रो दीपक गिरीजीलाई मैले भनेको थिएँ, उहाँलाई फोन गरेर भने तपाईँहरूको आफ्नो च्यानल होला, त्यस कारणले गर्दा पहिला चाहिँ तपाईँलाई मैले बधाई दिएँ होइन, किन दिएँ भन्छ नि सर, जुन तपाईँको हामी त वास्तवमा यसरी त जमघट त कहिले हुन्न सोसियल मिडियामा देख्ने हो, तर जुन तपाईँको जुन यो नगरपालिका जुन क्राइटेरियाभित्र बसेर तपाईँ जसरी अभियान चलाउनु भएको छ त्यसको लागि तपाईँ लगायत सबै इन्टरटिभलाई चाहिँ धन्यवादै छ। अब यसको लागि चाहिँ तपाईँले रियलाइज गर्नु भएको छ पहिलोचोटिलाई चाहिँ, हुन त यो धेरै नै हो, हामीले यो अभियान सुरु गरेको झन्झनै 1 वर्षभन्दा बढी भइसकेको छ, तपाईँ आफैले रियलाइज गर्नु भएको छ अवधि गर्नुहुन्न, अब यसको लागि चाहिँ हामी पेनाल्टी गर्छौँ, पेनाल्टीको सिलिङ हुने 2,00,000 हो, पहिलोचोटिलाई
तपाईलाई म 50,000 जरिवाना गराउँछु अहिलेको चाहिँ 2,00,000 नगराउँ भने तपाईले रिलाइज गरिसकेका कारणले गर्दाखेरि फर्स्ट स्टेप लास्ट स्टेप भने फर्स्ट स्टेपको रूपमा चाहिँ मैले 50,000 जरिवाना गराउँछु अब सबै त्यो ठाउँमा गएर उक्काउन लगाइदिनु होला ज जसले टाँसेका छन् त्यो सबै आफै उक्काउन लगाइदिनु होला तपाईँको मान्छे टाँसेको त्यो टाँसेको आफै क्लियर गरिदिनु होला क्लियर भएन भने फेरि भोलि एक्सन लिन्छु मैले अहिले क्लियर गरिदिनुहोस् 50,000 जरिमाना तिर्नुहोस् र पुनः त्यस्तो नगरिदिनुहोस् होइन फेरि हजुरले फेरि पहिलोचोटि स्क्विज दिनुभयो फेरि 50,000 जरिमाना म त फेरि तिर्नु यस्तो पनि हो सर हजुरले एउटा चाहिँ तपाईँले सुन्नु भएको छ लाखौँ लाख खर्च भएको छ हाम्रो योभन्दा अगाडि फिल्मको पोस्टरमा जेट प्रयोग भएको छ पानी प्रयोग भएको छ हाम्रो जनशक्ति प्रयोग भएको छ होइन लाखौँ खर्च गरेका छौँ हामीले तैपनि तपाईँहरू चाहिँ मान्नुहुन्न तपाईँलाई थाहा छ तपाईँ जतिको मान्छेले पोस्टर ब्यानर चाहिँ प्रतिबन्धित चिज हो भने थाहा नै छ मैले सरोज खनालजीलाई फोन गरेको थिएँ फोन गरेपछि के हो तपाईँको फिल्म तपाईँलाई एक्सन गर्छु भनेपछि होइन हाम्रो चाहिँ डिस्ट्रिब्युटर उहाँ हो उहाँलाई चाहिँ एक्सन गर्नु होला उहाँले गरे हो भन्नुभयो त्यही हिसाबले हामी खोज्दै तपाईँलाई गएको त्यस्तो होइन त्यसको फर्दर प्रोसेस होला सर होइन फर्दर प्रोसेस होला मलाई ल त्यही नै हो त्यही गर्छु ए भाइ तपाईँले ए भाइ 50,000 जरिवाना गरिदिनु उहाँलाई 50,000 जरिमाना तपाईँले भन्नुभयो तर पनि एकचोटि तपाईँले अब होइन फेरि यस्तो हो यो त हाम्रो माथा त भन्दा नि अब प्रड्युसरको माथाको कुरा हो होइन त एज अ वितरक त हो होइन एज यसको टिम छ बगानको टिम चाहिँ सरोज दाई अब जस्तो निर्माता त जस्तो सुरुज उहाँहरू आएर चाहिँ बरु तपाईँहरूसँग सघाउनु म त एज अ वितरक त्यही त तपाईँहरू फेरि हजुरले भन्दा फेरि अब त्यही त अब डिस्ट्रिब्युटर हो हजुरको पार्ट हुनुहरूले स्वीकार पनि गरिसक्नु भएको छ यो पहिलोचोटि हो मैले तपाईँलाई 50,000 2,00,000 जरिवाना गराउनु बिहानदेखि हाम्रो होइन पहिलोचोटि त हजुर कमसेकम जरिवाना जरिवाना सुरुको जरिवाना नै त्यही हो होइन अहिले यसो मिलाएर कि त्यही नै हो तर कमसेकम हामी त्यही नै हो सर तासेको कसरी मिलाउँछ कि त्यो जरिवाना पनि तिर्नुपर्छ हजुरले र पुनः त्यो सबै क्लियर आफूले गरिदिनुपर्छ भरे बेलासम्म भोलिपल्ट र भोलि बिहानदेखि फेरि ल्याउनुहोस् म पनि यो त मल्टिप्लाई जरिमाना मल्टिप्लाई हुँदै जाने स्थिति अब यस्तो होला सर अब यसो यो त एउटा पार्ट भयो होइन यसको जोडिएको एउटा दुई चारवटा पार्टहरू चाहिँ यो हामी नेपाली फिल्मलाई प्रोत्साहन गर्न चाहन्छौँ हो नेपाली फिल्म माया गर्छौँ तर त्यसको मतलब चाहिँ के होइन भनेदेखि काठमाडौँभरि भित्तामा पोस्टर टाँग्ने चाहिँ होइन अनि त्यो त ठिक छ यो त हजुरको सुन्दरतामा त्यो सुन्दरतामा यदि ठिक छ हामीबाट गल्ती चाहिँ हामी स्वीकार छौँ तर मैले एक्चुअली हजुरले भने अब चाहिँ नेपाली चलचित्र उद्योगको लागि चाहिँ काठमाडौँ नगरपालिकाले हामीले कहाँ टाल्यो भने एटलिस्ट केही त मापदण्ड होला नि भित्तामा पोस्टर टास्न पब्लिक टास्न ब्यान राख्ने प्रतिबन्धित चिज त्यो त भयो अब त्यसपछि हजुरले एटलिस्ट ग्रुप अब विभिन्न अब तपाईँको विज्ञापनको विभिन्न माध्यमहरू होला अहिले होइन त्यो माध्यम अप्नाउनुहोस् त्योसँग त फेरि हजुरले नि मैले बरु जस्तै श्रुतिजन्य र तपाईँको चाहिँ के भन्छ मदिरा जन्य चिज विज्ञापन छैन नि त किनकि त्यसको एउटा पार्ट छ तपाईँले सबै कुरा बुझेकै छ मैले तपाईँलाई भन्नै पर्ने छ होइन तर चाहिँ के हो भन्छ नि अब अहिले चाहिँ पछिल्लो समय मैले एटलिस्ट तपाईँहरूसँग यसरी हामी आउनै पर्ने थियो तर यसरी भेट्ने मौका पाएँ खुसी लाग्यो तर मेरो भनाइ चाहिँ यदि काठमाडौँ नगरपालिका नै बरु त्यसको लागि क्राइटेरिया के के हुनसक्छ त्यसको मापदण्ड के हुनसक्छ केही मापदण्ड अरू अरू वे त होला नि सर जस्तै बाटो बाटोमा एज अ त्यो 30-40 स्टारको बोर्डहरू डिजिटल बोर्डहरू होइन त्यो पाइँदै पाइँदैन तपाईँले चाहिँ विज्ञापन जन्ने भनेको तपाईँले अहिले हामीले दिएको डिजिटल बोर्डहरू छ नि त्यो पनि एउटा नियमन भइरहेको छ नियमन भइसकेपछि त्यो स्वीकृत दिएको चाहिँ चिजहरूमा तपाईँले आफ्नो गर्न सक्नुहुने भयो जुन भित्तामा पोस्टर टाख्ने त पुरै प्रतिबन्धित चिज हो कि यसले यस्तो कुरो बनाएको छ काठमाडौँ ल सर त्यही म व्यस्त छु त्यही नै गरौँ ठिकै छ म प्रड्युसर साहबलाई बोलाउँछु तपाईँ यसरी कुरा गर्छु त्यही मैले भनिहाल्छु के अब 50,000 जरिवाना भन्ने कुरा आयो बगान चलचित्रको पोस्टर चाहिँ तपाईँहरूले काठमाडौँको भित्ताहरूमा टाँस्नु भयो भनेर यो तिर्न तयार हुनुहुन्छ होइन गल्ती स्वीकार्ने वास्तवमा के भन्छ जुन अहिले उहाँ हाम्रो राजु सरले भनेको कुरा वास्तवमा एउटा कुरो चाहिँ सही चाहिँ के हो भन्छ नि यो सहर सुन्दरता बनाउनुमा हामी सबैको दायित्व भूमिका चाहिँ रहनै पर्छ होइन यसमा त दुई मात्रै छैन नि त किनभनेदेखि हाम्रो पनि भूमिका यो देशको नागरिक भएको नाताले गर्दाखेरि हामीले त्यो हामीले त स्वीकार्नै पर्छ होइन तर यो भन्दै गर्दाखेरि सत्य कुरा चाहिँ के भनेदेखि यो परम्परा आज यही बगानबाट सुरुवात चाहिँ भएको होइन क्या आजभन्दा 20-40 वर्ष अगाडिदेखि नै यो त पहिलेदेखि नै एउटा माध्यम छ्यापछ्यापी थियो अझ अहिले त बरु कम भयो क्या
किन हामीले नै किन भन्दिक अब धेरै कुराहरू हामी आफैले नै गर्दै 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 आएर चाहिँ कम भएर आएको हो तर पहिला पहिलाको हिसाबमा त 16 को बेलाको हिसाब हेर्ने हो भने त पुरै देशभरि नै हामी टाल्थ्यौँ नि त होइन त्यो त सधैँ चल्दै आएको हो तर अहिले काठमाडौँको महानगरपालिकाले जुन अहिले योजना अभियान गरिरहेछ नि त्यो चाहिँ वास्तवमा यो हाम्रो लागि मात्र होइन यो यो देशकै लागि एउटा सुन्दरताको एउटा राम्रो एउटा अभियान चलाउनु भएको र यसमा चलचित्र उद्योगबाट हामीले चलचित्र कर्मीहरूले सहयोग गर्नुपर्छ यसमा दुई मात्रै छैन होइन जस्तो अहिलेको जुन महानगरपालिकाको नेतृत्वले विभिन्न सार्वजनिक ठाउँहरूमा तपाईँको फिल्मको मात्रै नभएर कतिपय विज्ञापनिक बोर्डहरू टाँच्न पोस्टरहरू राख्न मनाही गरेको छ कारवाही गरेको कुराहरू पनि छ्यापछ्याप्ती आएको थियो नि त यो थाहा पाउँदा पाउँदै यहाँले त गर्नुभएछ होइन कसरी होइन यस्तो हो कति कुरा थाहा नहुनु पनि सकेला किनभने यो अहिलेसम्म होइन अहिले तपाईँले हाइवेमा अथवा खुला खुला ठाउँमा टाँच्नु भएकै छैन कतै कतै साइड साइडमा त्यस्तो होइन त्यस्तो होइन पहिलाको रेसियो र अहिलेको रेसियोमा चाहिँ पोस्टर हामी आफैले नै घटाएको हो किनभनेदेखि पहिला हामीले जस्तो इक्जाम्पल पहिला हामीले 8,000-10,000 पिस त्यो देशभरि नै जान्थ्यौँ भने अहिले हामीले एकदम 1500-2000 मात्रै टाल्छौँ होइन त्यो चाहिँ किनभनेदेखि समय सन्दर्भ अनुसारले परिवर्तन भएको कुरालाई हामीले त्यसलाई कटआउट गर्दै गएका हुन् होइन अनि नियम चाहिँ यस्तो छ अब अहिलेसम्म त हामीलाई वास्तवमा पत्रै आएको छैन एक त एज अ म डिस्ट्रिब्युसन कम्पनी हो नि त रिच इन्टरटेनमेन्ट एउटा डिस्ट्रिब्युसन कम्पनी हो एज अ यो चाहिँ यसरी नगरपालिकामा सायद उहाँहरूलाई पनि थाहा नभएर नआएको हुनसक्छ होइन तर सत्य कुरा चाहिँ कि हामीका त्यो केही लेटर सेटर आएको छैन नि त है अवधि चाहिँ यस्तो छ भनेर सायद चलचित्र सङ्घ या हाम्रो उद्योगमा केही पठाएको या समन्वय गरेको भए त जानकारी भइहाल्थ्यो सायद गएर नि यो जानकारी नभए होला तर अहिलेसम्म चाहिँ हाम्रो रिच इन्टरटेनमेन्ट चाहिँ आएको छैन तर रिच इन्टरटेनमेन्ट आएको छैन भन्दै गर्दा फेरि मैले यो चिजलाई चाहिँ होइन भन्नु चाहिँ मिल्दैन फेरि आएको त रहेछ नि त भन्छ अब यो चिजलाई चाहिँ मलाई के लाग्छ भनेदेखि हामी काठमाडौँ महानगरपालिकाले गरेको कामलाई 100% सहयोग गर्छौँ यसमा दुई मत छैन तर हाम्रो चलचित्र उद्योग पनि एउटा उद्योग हो नि त उद्योगमा पनि हिजोदेखि चल्दै आएको चलन चल्ती हो नि त यो भनेपछि फ्याक्टै होइन पोस्टर पाउनु पर्दैन अब पोस्टर सिस्टमेटिक ढङ्गले पाउनुपर्छ क्या त्यसको नि निश्चित एरिया जस्तै उहाँहरूले बरु एउटा जस्तो अहिले विज्ञापन बोर्डहरूमा पोल पोलमा हालिरहेको छ नि त दुई साइडमा सानसानो बोर्डहरू छ नि हो त्यस्तै बोर्ड चोक चोकमा बरु कसरी काठमाडौँ नगरपालिकाको माथा त बसेर त्यसको दस्तुर तिरेर गर्ने हो कि या त्यसलाई सिस्टमेटिक ढङ्गले गर्ने हो त्यसको क्राइटेरिया कसरी सफा देखिन्छ सुन्दर देखिन्छ त्यसरी चाहिँ यो हाम्रोमा मात्रै होइन क्या यो एज अ वर्ल्डमा छ नि फिल्मको विज्ञापन गर्नु पाउने बोर्डमा हाल्ने त त्यो वर्ल्डमा इन्डियामा पनि बाटोमै टाल्छ नि त्यसको त्यो तर त्यसको क्राइटेरिया छ तर यो चाहिँ पहिलादेखि क्राइटेरिया बन्दै बन्दै आएको भए सायद आजसम्म यो धेरै फर्क मार्थ्यो होला हिजोको दिन क्राइटेरिया नभएर आज आएर बल्ल क्राइटेरिया बनेको छ मेरो महानगरपालिकासँग त मेरो अनुरोध चाहिँ के भनेदेखि हाम्रो चलचित्र उद्योगको तर्फबाट आज बोल्नु पायो यहाँ आएर उहाँसँग बोल्ने सन्दर्भ जुड्यो यो मेरो लागि सुनौलो अवसर हो म उहाँलाई आग्रह के चाहन्छु भनेदेखि हामी काठमाडौँ महानगरपालिका गरेको हरेक क्रियाकलापमा हाम्रो चलचित्र उद्योगबाट आँखा चिम्म गरेर सपोर्ट छ तर चलचित्र उद्योगलाई नै काठमाडौँ महानगरपालिकाले चाहिँ के गरिदिनु पऱ्यो भनेदेखि यो यो ठाउँमा चाहिँ यसरी गरौँ त्यसको लागि बरु बाक्सा राख्नु पनि हो कि या डिजिटल बोर्ड राख्नु पनि हो कि त्यसको लागि सरसफाइको हाम्रो कुनै एउटा विकल्प मापदण्ड चाहियो क्राइटेरिया बन्नु पऱ्यो भन्ने कुरा हो त्यसको लागि राज्यलाई तिरे दस्तुर अहिलेको सङ्क्रमणकालीन समय हो जो चाहिँ विभिन्न ठाउँमा टाँच्न पाइँदैन भन्ने समय थाहा पाउँदा पाउँदै पनि टाँसिसकेपछि त अलिकति तपाईँले त आत्मआलोचना अथवा केही गल्ती त गर्नुभयो होला नि त होइन अहिले तपाईँले अझै सुन्नु भएको छ यसमा गल्ती र आत्मआलोचना भन्दा पनि यही बगान मात्रै यो चलचित्र उद्योगमा टालेको होइन नि सर योभन्दा अगाडि टालेको थिएन र सर योभन्दा अगाडि अहिले पनि यस्तो होइन कहाँ छ सर यहाँ त तपाईँ हेर्नु होला इङ्ग्लिस र नेपालीको कहिले पनि टाल्दैन उनीहरूको फेरि यस्तो नि हो सर उहाँ इङ्ग्लिस र हिन्दीसँग हामीले दाँच्नु मिल्दैन सर उहाँहरूको आफ्नो आफ्नो वे छ बाटो छ व्यवसाय छ उहाँहरूको खरबौँ लगानीमा फिल्म बन्छ खरबौँ गर्छ तर नेपाली चलचित्र उद्योग सानो छ क्या सर सानो लगानीमा बन्ने हो होइन सानो छ हाम्रो उद्योग होइन एक त फेरि हामी आफैले यो उद्योगलाई बिस्तारै अझै पनि बामे सारेर हामी अगाडि बढाउँदैछौँ अब त्यो भन्दै गर्दा फेरि अहिले त हिजोको भन्दा आज प्लेटफर्म त धेरै छ सोसल मिडियादेखि लिएर अरू धेरै चिज छ तर योभन्दा यो पनि एउटा प्लेटफर्म हुन्छ भनेपछि अब यसलाई नटाल्यो ठिक छ ओके फाइन महानगरपालिकाले भन्यो ल ठिक छ एउटा नियम बनायो राज्यले ल्याएको नियम हामी मान्यौँ तर फाइन तर उद्योगमा पनि लगानी त छ नि त
भनेपछि अब काठमाडौँ महानगरपालिका हाम्रो चलचित्र उद्योगको लागि एउटा सिस्टमेटिक ढङ्गले चाहिँ ल है यो ठाउँमा चाहिँ यसरी गरौँ न भनेर एउटा समन्वय सहकार्य गरेर चाहिँ अगाडि बढ्दापछि मलाई लाग्छ कि नगरपालिकाले गरेको योजना पनि सफल हुनेछ र चलचित्र उद्योगमा जति पनि आज निर्माताहरू जो लगानी गरेर जो फिल्म बनाएर जो चलचित्र उद्योगलाई विश्व सामु चिनाउनु हामीले त यस्तो हो चलचित्र उद्योगबाट पनि त कमसेकम चलचित्र उद्योगबाट पनि धेरै कुराहरू सन्देशमूलक पनि छ नि त हजुर त्यो सबै कुराहरू म्याच हुन्छ तपाईँहरूको एउटा वार्ता सहकार्य छलफल अथवा लडाइँ के हुन्छ त्यो एउटा मापदण्ड क्राइटेरिया बनाउनु त्यो एउटा सङ्घर्षको पाटो हो कि सर अहिलेको अवस्थामा चाहिँ तपाईँले विभिन्न ठाउँमा टाक्नु भएको छ जसरी सार्वजनिक ठाउँमा त्यो उक्काउन सहमत हुनुहुन्छ कि होइन यस्तो सहसुन्दरताको लागि र देशको लागि हामी चलचित्र कर्मीहरू कहिले पनि पछाडि हट्दैनौँ देशको लागि हामी सधैँ देशको हितको लागि हामी काम गर्छौँ यदि साँच्चै त्यसले सुन्दरतामा यदि असर गरेको छ भने अनि अभियसली यो त हटाउनै पऱ्यो नि यो त दायित्वको कुरो हो यो फर्जको कुरो हो नि त अहिले महानगरपालिकाले यस्ता विभिन्न कार्यहरू जस्तो विभिन्न ठाउँमा फोहोर फाल्नेदेखि लिएर यस्ता पोस्टर टाँच्ने हुनसक्छ अरू एबिसी कुनै पनि एउटा मापदण्ड नियमभन्दा बाहिर काम भएको देखियो भने त्यत्तिकै छोड्यो भने एउटा त्यो वास्तवमा लापरवाही जस्तो फेरि हुन्छ भनेर एउटा केही जरिमाना पनि तिराउँदै रहेछ हामीले सुन्यौँ यहाँलाई पनि 50,000 क्राइटेरिया एउटा होइन जरिमाना भन्ने छ यो तयार हुनुहुन्छ तपाईँ अब यस्तो छ यो चाहिँ मैले भन्दा नि मेरो चाहिँ टिम प्रड्युसर हो नि त आज म त वितरक त हो मेरो वास्तवमा मेरो काम कर्तव्य के हो भनेदेखि सबैभन्दा चाहिँ म सिनेमा हलमा रिलेटेड हो क्या मैले त वितरकको काम भनेको सिनेमा हलमा लगाउने हो सिनेमा हलमा के छ कस्तो छ सिनेमा कति त्यो हो नि त हुन त अब यस्तो यो भन्दै गर्दा फेरि मैले यो मेरो होइन भन्नु मिल्दैन होइन यो भन्दै गर्दा यो मेरो होइन भन्नु मिल्दैन किनभनेदेखि आफ्नो क्षेत्रमा काम भयो यो सबै मेरो काम हो होइन म यस्तो हो जरिमाना तिर्नुलाई हामी पछाडि हटेको होइन क्या तर जरिमाना तिर्नु मात्र ठुलो कुरो होइन जरिमाना तिरिसकेपछि मेरो भने अबको दिनहरूमा चाहिँ ल हामी काम यो चिज गर्दैनौँ भने चाहिँ यसको सोल्युसन त के हो त काठमाडौँ मानेर जरिमाना मात्रै तिराएर यो हटाएर मात्रै सुन्दरता हुने हो भने ठिक छ फाइन तर चलचित्र उद्योग त छ नि त उद्योगमा त धेरै मान्छे त यो चलचित्र उद्योगमा आश्रित हुन्छ त अहिले विज्ञापनको माध्यम त विद्युतीय माध्यम छ त सर बुस्टिङ गर्न सक्नुहोला प्रचार प्रसार मिडियामा दिन सक्नुहोला डिजिटल प्लेटफर्महरू छ त होइन सर यस्तो सर यदि साँच्चै नै सबै डिजिटल प्लेटफर्मबाटै हुने भयो कि आज हलिउड बलिउडको पनि पोस्टर किन बनेर आउँथ्यो र सर होइन यो त नेपालको भित्तामा आज फोहोर देखिएको हो सर तर यस्तो पोस्टरहरू छ नि इन्डियामा पनि थाल्छ क्या सर म अस्ट्रेलियामा पनि थाल्छ क्या सर तर त्यहाँ एउटा सिस्टमेटिक छ क्या तर यो आवाज हामीले वास्तवमा उठाउनुपर्ने चाहिँ हिजो नै थियो होला सायद समय सन्दर्भ नमिलेर नउठेको हुनसक्छ तर यो हामीले यो कुरालाई लिएर हिजो नै काठमाडौँ महानगरपालिकासँग आएर समन्वय सहकार्य गर्नुपर्थ्यो होला यो हाम्रो हामी सायद व्यस्तताको कारणले नआएको होला होइन तर सत्य कुरा चाहिँ के भनेदेखि काठमाडौँ महानगरपालिका जुन अहिले अभियान छ नि यो चलचित्र उद्योगले समर्थन गरेको छ समर्थन गरिरहन्छ र गर्नेछ तर काठमाडौँ नगरपालिकाले नि सत्य कुरा चाहिँ के हो भनेदेखि चलचित्र उद्योगको हितको लागि र नेपाली चलचित्र प्रबन्धनको लागि चाहिँ काठमाडौँ नगरपालिकाले नि एउटा चाहिँ प्याकेज बनाइदिनु पऱ्यो क्या जस्तै बानेश्वर चौकमा हुन्छ कि कोटेश्वर चौकमा हुन्छ कि एउटा डिजिटल बोर्ड हालेर गर्ने हो कि या सुन्दरा मेन धेरै पनि होइन लगभग 20-25 सौन्दर्यतालाई असर नगर्ने गरी कुनै एउटा विकल्प अथवा प्लेटफर्म दियोस् हामी कर तिरेर गर्न सक्छौँ त्यो राज्यको दस्तुर तिरेर राज्यले बनाएको क्राइटेरियामा हामी बसेर हामी काम गर्न तयार छौँ त्यसमा दुई मत छैन अहिले महानगरको डिसिजन मानेर जानुहुन्छ त्यसो अहिलेको चाहिँ होइन अब यस्तो छ मैले अब म भनिहालेँ नि महानगरपालिका राज्य हो म एउटा उद्योगको एउटा व्यक्ति भए पनि म त यो देशको नागरिक हो राज्यले भनेको राज्यले देशको लागि र देशको हितको लागि र देशको सुन्दरताको लागि गरेको क्रियाकलाप नमान्ने कुरा हुन्न तर मैले तपाईँलाई भने नि टिम आउँदैछ टिमसँग बसेर एकचोटि फेरि अब हाम्रो एसपी साहबसँग बस्छौँ किनकि उहाँ पनि मिठो लाग्यो मलाई रमाइलो लाग्यो कमसेकम चलचित्र उद्योगको विषयमा उहाँ धेरै पोजिटिभ हुनुहुँदो रहेछ क्या किनकि मैले धेरै त यसरी उहाँसँग बोल्ने सन्दर्भ त जुडेको थिएन तर उहाँले चलचित्र उद्योगको लागि हाम्रो एसपी साहबले जुन बोलिदिनु भने त्यो हाम्रो लागि राम्रो कुरा हो भने उहाँ पोजिटिभ हुनुहुन्छ भने मलाई लाग्छ कि काठमाडौँ नगरपालिका अबको योजनाको तालिकामा चाहिँ 100% नै चलचित्र उद्योगको लागि एउटा मोडालिटी बनाउँछ त्यो मोडालिटीमा बरु हाम्रो चलचित्र उद्योगबाट को कहाँ कुन कसरी हामी नेतृत्व गरेर चाहिँ एक अर्कासँग बसेर चाहिँ समय यसरी जाउँ न भन्दाखेरि हामी पोजिटिभ हुन्छौँ तर अब के छ भनेदेखि होइन यो चाहिँ हो यो नै हो भने त गाह्रो हुन्छ नि किन दुइटै सिचुएसन चाहिँ विन त हुनु पऱ्यो नि मेरो नाम चाहिँ करण श्रेष्ठ म चाहिँ चलचित्र वितरक हो अहिले बगानको म अहिले चलचित्र बगानको वितरक हो बगानको मात्र होइन धेरै चलचित्र मैले रिलिज गरिसकेको छु मेरो राजनीतिक कर्मी पनि हो सर Thank you.
म लोकतान्त्रिक समाजवादी पार्टी बागमती प्रदेशको अध्यक्ष पनि हो। म निर्वाचनमा नै उठेको थिएँ, प्रदेश सभामा उठेको हो होइन। अब तर यो जोड्दै गर्दाखेरि मेरो एउटा बेस चाहिँ मेरो चलचित्र कर्मी हो होइन। म आज मेरो रिच इन्टरटेनमेन्ट चाहिँ मेरो डिस्ट्रिब्युसन कम्पनी हो। रिच इन्टरटेनमेन्ट डिस्ट्रिब्युसन कम्पनीलाई आजको दिनसम्म जति पनि मैले जस्तै आमा चलाएँ होइन, के घर के डेट चलाएँ होइन, लगायत पोइ पोइ काली लगायत मालिका लगायत धेरै फिल्महरू सुपर डुपर हिट पनि भए, कति एभरेज पनि आए, तर अहिले पनि मेरो चल्दैछ। जस्तै यसपछि नै लुङ आउँदैछ, त्यसपछि आएर जैवा आउँदैछ, त्यसपछि दसैँमा मेरो हाम्रो पशुपति प्रसाद दुई भस्मटन पनि आउँदैछ होइन। तर यो आम सबैजनालाई चाहिँ के भन्न चाहन्छु भनेदेखि, जसरी नेपाली चलचित्र उद्योगलाई माया गरिदिनु भएको छ यसरी नै माया गरिदिनु होला। तर तपाईँहरू ढुक्क के हुनुहुन्छ भनेदेखि, हामी राज्य र देशलाई सम्मान गर्दै देशको सुन्दरतामा सुन्दरताको लागि चाहिँ हामी काठमाडौँ नगरपालिकाको नगरपालिकासँग समन्वय सहकार्य गरेर चाहिँ चलचित्र उद्योग सबै सहकार्य गरेर हामी सधैँभरि अगाडि बढ्नेछौँ। धन्यवाद सर। धन्यवाद सर। नमस्ते। धन्यवाद। यहाँहरूले जुन बगान चलचित्र अथवा सरोज खनाल जस्तो कलाकार, करिश्मा मानन्दर जस्तो कलाकारले खेलेको चलचित्रमै एक्सन लिनुभयो नि त, त्यो होइन, हामीले एक्सन लिए, फिल्मको एक्सन लिएको होइन। हामीले त विगत लामो समयदेखि नै काठमाडौँ महानगर क्षेत्रभित्र पर्चा, पम्पलेट, पोस्टर, ब्यानर लगायतका विज्ञापन जन्य सामग्रीहरू चाहिँ नराख्न, नटाँच्न हामीले विगत लामो समयदेखि अनुरोध गरिएको र लामो समयदेखि हामीले चाहिँ उहाँलाई अनुरोध गर्दा गर्दै पनि टाँसिरहेको र त्यो टाँसेको त्यो विज्ञापन जन्य पर्चा पोस्टरहरू हाम्रो प्रहरीहरू गएर चाहिँ हटाइरहेको, निकालिरहेको, जेट मिसिनहरू लगाएर पखालिरहेको थियो, उहाँले मान्नुभएको थिएन। र अहिले चाहिँ अब यो त अति नै भयो भन्ने हिसाबले अहिले पनि यो जुन फिल्म, यो बगान फिल्म चाहिँ जुन को विज्ञापन जन्य पोस्टरहरू छ काठमाडौँलाई कुरूप बनाउने, काठमाडौँको विभिन्न भित्ताहरूमा पुलहरूमा त्यो टाँसिएको छ। त्यो टाँसिसकेपछि हामीले चाहिँ के हो त भनेर मैले बिहानै हाम्रो चाहिँ आदरणीय नै भन्छु म सरोज खनालजीलाई, उहाँलाई मैले फोन गरेँ। फोन गरिसकेपछि किन यस्तो गर्नुभयो सर भनेर मैले भनेँ। त्योभन्दा अगाडि मैले दिपक गिरजीलाई नि फोन गरेको थिएँ, यस्तो नगर्नु होला, तपाईँले सचेत गराउनु होला डिस्ट्रिब्युटरलाई भने। भनिसकेपछि उहाँले मलाई डिस्ट्रिब्युटरको जिम्मेवारीभित्र पर्ने विषय हो भनेर भनिसकेपछि, उहाँको डिस्ट्रिब्युटर चाहिँ यो रिच इन्टरटेनमेन्ट भन्ने हाम्रो कर्ण श्रेष्ठजी हुनुहुँदो रहेछ, उहाँलाई उहाँको कार्यालयमा हामी सम्पर्क गऱ्यौँ। उहाँलाई हामीले कार्यालयमा लिएर आएको छौँ र उहाँलाई नियमअनुसार हामी जरिवाना पनि गर्छौँ। र अब उपरान्त यस्तो कुनै पनि हामी नेपाली चलचित्र माया गर्नुपर्छ, माया नै गर्छौँ, त्यो कुरा छँदैछ। तर यस्तो सरलाई कुरूप हुने खालको विज्ञापनजन्य सामग्री टाँस्न चाहिँ निषेध गरिएको छ, यो नटाँसेर सहयोग गरिदिनु हुन हामी अनुरोध पनि गर्दछौँ। हजुर, अब चलचित्र क्षेत्र मात्रै नभएर सर, कतिपय इन्स्टिच्युटहरूले पनि होइन, लगायत अरू अहिले भर्ना खुलेका सूचनाहरू पनि हुन्छन्, कलेजहरूले पनि हुनसक्छन्, विभिन्न ठाउँमा त टाँसेको अवस्था विगतमा देख्न पाइन्थ्यो, त्यसमा पनि कडाइ हो यसपालि? पक्कै नै हो, हामीले विगतमा योभन्दा अगाडि पनि पटक पटक इन्स्टिच्युटहरूको चाहिँ त्यो पोलहरूमा चाहिँ टाँसेको, भित्ताहरूमा टाँसेको त्यो चाहिँ विज्ञापनजन्य सामग्रीहरू उक्काएर त्यो सम्बन्धित इन्स्टिच्युटलाई ल्याएर जरिमाना गरेका छौँ। त्यो हाम्रो निरन्तर रूपमा चलिरहन्छ र अब अझ हामी सहरलाई सुन्दर बनाउनको लागि यो कुरूप बनाउने चिजहरू टाँस्न प्रतिबन्ध गर्नको लागि कडाका साथ हामी लागू गर्छौँ र यस्तो नगर्न पनि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र यस्तो टाँसिएको सूचनाहरू पनि हामीलाई कल सेन्टर मार्फत चाहिँ दिनुहुन हामी सम्पूर्ण नगरवासीलाई अनुरोध गर्न चाहन्छौँ। अब एकैचोटि 50,000 झ्याप्पै जरिमाना भयो भन्ने आतिनु भयो नि त उहाँ, यो त उहाँको कसुर अनुसार, हामीले लामो समयदेखि भनेको उहाँको कसुर अनुसार काठमाडौँभरि यो फिल्मको चाहिँ पोस्टर छ 2,00,000 जरिवाना गर्नुपर्ने हो। र पहिलो पिरियडमा, पहिलो फेजमा उहाँलाई चाहिँ हामीले इनिसियल रूपमा चाहिँ 50,000 जरिवाना गराउनेछौँ र पछि फेरि पुनः गर्नु मल्टिप्लाई गर्दै हामी जरिवानाको रकम बढाउनेछौँ। हजुर, अब अन्त्यमा जस्तो चलचित्र त लाखौँ कतिपय त करोडौँ खर्च गरेर पनि बनाएका हुन्छन् सर, अब काहीँ न काहीँ विकल्प दिने हो कि महानगरपालिका, अब मुख्य देशको केन्द्र राजधानीको पनि मुख्य चहल पहल हुने ठाउँ होइन, प्रचार प्रसार हुन पर्ने ठाउँमा चाहिँ महानगरपालिका छ। विज्ञापनका विभिन्न चाहिँ प्रविधिहरू छन्, विभिन्न चाहिँ तरिकाबाट विज्ञापन गर्न सकिने भयो, तर यो पर्चा पम्पलेट सहरलाई कुरूप बनाउने चिज चाहिँ यसमा कम्प्रोमाइज गर्न सकिन्न। हामी सफा गर्दै जाने, पखाल्दै जाने, फेरि अर्को पक्षले चाहिँ टाँस्दै जाने, यो कतिन्जेल चल्ने हो, त्यस कारण यसको अन्त्य हुनुपर्छ। उहाँले अर्को कुनै वैकल्पिक उपायहरू सोच्न जरुरी छ। होइन, हामी त फिल्म त हेर्नुहोस्, नेपाली फिल्मलाई सबैले माया गर्नलाई अनुरोध गर्न चाहन्छौँ। म पनि पछि टाइम मिलाएर हेर्ने विचार गरेको छु। त्यो फिल्मको कुरा एउटा भयो, यो जुन फोहोर बनाउने, सर फोहोर बनाउने विज्ञापन जन्ने चिजलाई चाहिँ यो चाहिँ माफी हुँदैन। यो हामीले निरुत्साहन चाहिँ यो पर्चा पम्पलेट पोस्टर टाँच्ने कुरालाई निरुत्साहन गर्न खोजेको हो, नेपाली फिल्मलाई त प्रोत्साहन गर्नै चाहन्छौँ हामी। धन्यवाद।